प्रियहरू तपाईहरुको बीचमा म प्रभुको वचन बाँड्दैछु आज। अनि तपाईहरुलाई थाहा नै छ हामी धेरै चोटी सुन्दै छौं, अब हामी अन्तिम दिनमा छौं। हामी धेरै पटक सुन्दै छौं हामी अन्तिम दिनमा छौं, अन्तिम दिनमा छौं। अनि अन्तिम दिन भनेको चाहिँ कस्तो भन्देखिलाई प्रभुको आगमन हुने दिन। प्रभु अब चाँडै संसारमा आउँदै हुनुहुन्छ। यो वचन हामीले सानैबाट सुनेको, मैले चाहिँ सानैबाट सुनेको प्रभु ख्रीष्ट आउनु हुनेछ, प्रभु ख्रीष्ट आउने बेला राज्यको विरुद्ध झगडा हुन्छ रे, त्यसपछि भूकम्पहरू आउँछ रे, महामारी हुन्छ रे भनेर मैले सुनेको थिएँ पहिला। जस्तै मैले यो सुनेको थिएँ, यो कहिले हुन्छ होला, यस्तो घटनाहरू कहिले घट्छ होला भन्दै थिएँ। साँच्चै नै हाम्रै पालामा यो घटनाहरू घट्यो। भूकम्प पनि आएकै हो, घरहरू भत्काएकै हो बाइबलमा भने अनुसार। अनि अहिले महामारी पनि आएकै हो, मान्छे घर घरमा लुके हो। बाइबलमा भनेको थियो मान्छेहरू घर घर लुक्छ भनेर, बाइबलमा भनेको छ। धेरै मान्छेहरूको लास चाहिँ त्यतिकै फाल्दिन्छ, अथवा धेरै मान्छेहरू मरेर चाहिँ उनीहरूलाई जलाउनको लागि ठाउँ पनि हुँदैन भनेर अगमवक्ताको पुस्तकमा लेखिएको छ। अनि त्यो बाइबलमा लेखिएको अगमबाणीहरू चाहिँ अहिले पुरा हुँदैछ। त्रासहरू आउनेछ, परिवारहरू चाहिँ एकै परिवारमा एकदमै एउटा अहकालहरू आउनेछ भनेको अगमवक्ताको पुस्तकमा पढ्न सक्छौँ। त्यसै गरी आज यस्तो अवस्थामा परमेश्वर हाम्रो बीचमा हुनुहुन्छ। आमेन। जसै बाइबलमा कुनै पनि पेन्डेमिक हुन्छ, बाइबलमा कुनै महामारी हुन्छ, बाइबलमा कुनै पनि गाह्रो अवस्था जब हुन्छ नि, परमेश्वर चाहिँ त्यो बेला आफ्नो बाहुबल अथवा आफ्नो सामर्थ्य देखाउनको लागि उहाँ सधैँ तयार हुनुहुन्छ। आमेन। मिस्र देशमा जब त्यो महामारी भयो, मिस्र देशमा जब हाम्रो अहिले देशमा भएको जस्तो एउटा महामारी मिस्र देशमा भएको थियो, जब मिस्र देशमा त्यो महामारी भएको थियो, महामारी हुने बेला चाहिँ नि परमेश्वर चाहिँ इजरायलको पक्षमा हुनुहुन्थ्यो। अनि तपाईँ र म पनि आत्मिक इजरायलीहरू हौं, परमेश्वरलाई भरोसा गर्ने। जसै मिस्र देशमा इजरायलीहरूले परमेश्वरको वचनलाई भरोसा गर्यो, परमेश्वरमाथि विश्वास गर्यो, उनीहरूलाई त्यो अनिकालले, त्यो महामारीले कहिले पनि सताएन। आमेन। यो एकदमै गुड कुरा हो, किनकि बाइबल राम्ररी पढ्यो भने त्यहाँ लेखिएको छ मिस्र देशमा विभिन्न महामारी आयो, तर यहुदीहरूलाई अथवा इजरायलीहरूलाई चाहिँ केही पनि भएन। उनीहरू बसेको ठाउँमा केही पनि भएन, किनभने उनीहरूले साँचो परमेश्वरलाई भरोसा गरेको थियो। मेन चाहिँ त्यहाँ विश्वासको कुराहरू थियो। उनीहरूको बीचमा थियो कुन चाहिँ आवाज सुन्ने। जब मोसा त्यहाँ आयो, मोसाले आएर भन्यो मलाई परमेश्वरले पठाउनु भएको, परमेश्वरले यस्तो कुरा भन्नु हुँदैछ, परमेश्वरले आफ्नो प्रजालाई यसरी लानु भनेर भन्दै हुनुहुन्छ, एउटा प्रतिज्ञाको देशमा भन्दैछ। अनि एउटा प्रतिज्ञा देशमा म लानेछु, उहाँको आराधनाको लागि उहाँको प्रजालाई परमेश्वरले लानु भनेको छ भनिकन त्यहाँ एउटा मोसाले भन्छ। तर जसै मोसाको आवाज त्यहाँको फारोले विश्वास गर्दैन, मिस्र देशको राजाले विश्वास गर्दैन, तब फारोको जिन्दगीमा चाहिँ अनिकाल आउँछ, महामारी आउँछ। यसै गरी आज म तपाईहरुको बीचमा परमेश्वरको वचन दिँदैछु, अनि परमेश्वरको वचनबाट नै आज म दिनेछु। आज म तपाईहरुलाई दोस्रो राजा 18 को 28 देखि 32 बाट है, 28 देखि 32 सम्म छ यहाँ हैन। 32 सम्मबाट म तपाईहरुलाई के सिकाउने छु। आज परमेश्वरको वचनले तपाईहरुको बीचमा के प्रकाशहरु ल्याउँदै हुनुहुन्छ। अनि यहाँनिर म तपाईहरुलाई पढेर सुनाउँछु। म तपाईहरुले आफ्नो बाइबलमा हेर्नु होला, अनि त्यो बाइबलमा लेखिएको शब्दहरुलाई हेर्नु होला कि परमेश्वर आज हामीलाई के भन्दै हुनुहुन्छ है। म तपाईलाई फेरि पनि भन्छु, दोस्रो राजा 18 को 28 देखि 32 सम्म। तब ती सेनापति खडा भएर हिब्रू भाषामा कराएर भने, महाराजा असुरका राजाको वचन सुन। राजा यसो भन्नुहुन्छ, हिजकियाले तिमीहरूलाई धोका नदियोस्, मेरो हातबाट त्यसले तिमीहरूलाई छुटाउन सक्दैन। परमप्रभुले निश्चय नै हामीहरूलाई छुटकारा दिनुहुनेछ र यो सहर असुरका राजाको हातमा सुम्पिदिने छैन भनी तिमीहरूलाई परमप्रभुमाथि भरोसा गर्न हिजकियाले सुरन्दार नलगाओस्। हिजकियाको कुरा नसुन। असुरका राजा यसो भन्नुहुन्छ, मसित सन्धि गर र मका बाहिर निस्किआऊ, तब तिमीहरू हरेकले आफ्नो लहराको फल र नेबारको फल खानेछौ र आफ्नै कुवाको पानी पिउनेछौ। जबसम्म तिमीहरूलाई अनाज र नयाँ दाखमत र अन्न र दाखबारी भद्रक्षका रुखहरू र मह भएको देश, तिमीहरूको आफ्नै देश जस्तो एउटा देशमा म
आएर लाने छैन, मृत्युको सट्टा जीवन चुन। हिजकियाको कुरा नसुन, परमप्रभुले हामीहरूलाई बचाउनु हुनेछ भनी त्यसले त तिमीहरूलाई धोका दिँदैछ। तपाईहरुले बुझ्दै हुनुहुन्छ होला, यहाँ एकजना सेनापति छ जुन असुरको एउटा असुर भन्ने एउटा राजा छ। त्यहाँ असुर भन्ने ले चाहिँ हिजकिया भन्ने एउटा यहुदा भन्ने ठाउँ हैन, जहाँ पुरानो करारमा हेर्यो भने यहुदा इजरायल भन्ने एउटा ठाउँ हुन्थ्यो, एउटा त्यहाँ राज्य हुन्थ्यो। त्यहाँ के हुँदैछ भन्दा यहुदाको राजा भन्ने हिजकिया भन्ने परमेश्वरलाई एकदम भरोसा गर्ने व्यक्ति, परमेश्वरमा सारा हृदयले परमेश्वरलाई भरोसा गर्ने व्यक्ति छ। अनि यहाँ चाहिँ एउटा चुनौती त्यसको लाइफमा आएको छ। अनि यहुदा भन्ने एउटा त्यहाँनिर देश हुन्छ, त्यो बेलाको देश भनौँ। त्यहाँ यहुदा भन्ने देशमा चाहिँ के भएको छ भन्दा असुर भन्ने एउटा राजा आएर त्यहाँनिर चुनौती गर्दैछ। अब यहुदा भन्ने देशलाई असुरको राजाले नष्ट पार्दैछ, खतम पार्दैछ। अब यहुदाका सबै मानिसहरूलाई चाहिँ अब असुरको राजाले खतम गर्नेछ। त्यही भएर तिमीहरू मेरो कुरा सुन, तिमीहरूले यदि राजा असुरसँग सन्धि गर्यो भने, मित्रता गाँस्यो भने, असुर राजाले भनेको कुरा मान्यो भने तिमीहरूलाई बचाउनेछ, तिमीहरूले खानेकुरा पाउनेछ, तिमीहरूले आफ्नै इनारबाट खाना पाउनेछ भनेर यहाँनिर चाहिँ असुरको एउटा सेनापतिले भन्दैछ। अनि मैले तपाईहरुलाई यो यहाँबाट के सिकाउन खोज्दैछु भन्दा तपाईहरुले यहाँनिर हेर्यो भने अघिदेखि यहाँनिर के भन्दैछ, हिजकियाको कुरा नसुन, हिजकियाको कुरा नसुन, हिजकियाको कुरा नसुन भनेर यहाँनिर शब्दहरू प्रयोग भइरहेको छ। अनि आज म तपाईहरुलाई यहाँबाट के भन्दैछु भने परमेश्वरले मलाई यहाँबाट के प्रकाश दिनुभयो भन्दा आज भोलि छ नि शैतानले तपाईहरुलाई यस्तै भन्दैछ, वचन नसुन, अभिषेक जनले दिएको वचन नसुन, त्यो वचनलाई विश्वास नगर, तेरो वरिपरिको महामारीलाई हेर्दा, तेरो वरिपरिको अवस्थालाई हेर्दा, तेरो जीवनको रोगलाई हेर्दा, तेरो जीवन हेर्दा तँ कस्तो नराम्रो छस्, तेरो जीवन कति नराम्रो छ, तेरो जीवनमा कस्तो समस्याहरू छ। जब हामी वचन हेर्छौँ नि, यहाँ राम्ररी पढ्यो भने यहुदाको राजालाई के भन्दैछ, यहुदाको राजा जुन हिजकिया थियो नि, हिजकियाले चाहिँ यहुदाको जनतालाई के भन्दैछ, हेर्नुस् हाम्रो देशलाई असुर भन्ने राजाले खतम गर्न सक्दैन, अट्याक गर्न सक्दैन, किनकि हामीलाई चाहिँ इजरायलका परमेश्वरले बचाउनु हुनेछ। आमेन। यहाँनिर के भन्दैछ भन्दा हिजकियाले के भन्दैछ, परमेश्वरले हामीलाई बचाउनु हुनेछ, परमेश्वरले हामीलाई यो महामारीबाट बचाउनु हुन्छ, परमेश्वरले हामीलाई रोगहरूबाट बचाउनु हुन्छ, परमेश्वरले हामीले जस्तो अवस्थामा पनि हामीलाई बचाउनु हुन्छ भनिकन हिजकियाले यहाँ भन्दैछ। तर शैतानले के भन्दैछ, असुर चाहिँ एउटा शैतानको रूपमा भनौँ, लुसिफरले असुरलाई चलायो। चलाउँदै गर्दा असुरले के भन्दैछ, अब तिमीहरूका परमेश्वरले बचाउन सक्दैन। तपाईले छ नि 33 मा पढ्यो भने त्यहाँ लेखेको छ कि कुनै जातिको देवताले आफ्नो देशलाई असुरका राजाको हातबाट बचाउन सकेको छ र? त्यहाँ यति भिन्न चुनौती छ के, कुन चाहिँ देवताले बचाएको छ? जानेर असुरको राजाले युद्ध गर्यो, त्यो ठाउँमा चाहिँ जितेको छ, उले जुन जुन देशमा अट्याक गर्यो त्यो देशलाई उले जितेको छ भनिकन यहाँ फुर्ती लाउँदैछ। अनि तपाईँ र मेरो जिन्दगी पनि शैतानले त्यही भन्दैछ, तिमी कहिले सुत्न सक्दैनौ, तिम्रो रोग कहिले निको हुँदैन, तिमी कहिले पनि प्रभुको असल छोरी बन्न सक्दैनौ, तिमी कहिले पनि परमेश्वरको महिमाको कुराहरू गर्न सक्दैनौ, तिमी कहिले पनि सेवाकाई गर्न सक्दैनौ, तिमी त योग्यको छैन, तिमी त छली मान्छे हो, तिमीलाई त परमेश्वरले साथै दिँदैन, तिमीलाई त परमेश्वरले बचाउँदैन भनेर एउटा आवाज तपाईहरुको बीचमा आउँदैछ। अनि म तपाईहरुलाई के भन्दैछु, तपाईहरु कुन आवाजलाई सुन्दै हुनुहुन्छ? अहिले जुन हाम्रो देशमा अवस्था छ, अहिले हाम्रो देशमा जुन समस्याहरू भइरहेको छ, तपाई कुन आवाजलाई सुन्दै हुनुहुन्छ? तपाई यो आवाजलाई सुन्दै हुनुहुन्छ कि यो महामारी हट्दैन, अब झन् यो महामारीले मान्छेलाई मार्छ, अब हाम्रो देशमा झन् नराम्रो हुन्छ, अब झन् धेरै मान्छे मर्छ, प्रत्येक दिन मान्छे मर्दैछ? तपाई अहिले यहाँनिर असुरको राजाले भने अनुसार तपाई के गलत आवाज सुन्दै हुनुहुन्छ? तपाईलाई चुनौती छ है आजको वचनबाट, तपाई कुन आवाज सुन्दै हुनुहुन्छ? यहाँनिर जब असुरको राजाले हिजकियालाई चुनौती गर्यो, तेरो परमेश्वरले बचाउन सक्छ र? कुन चाहिँ देवताले बचाउन सक्छ? कुन देवताले अहिलेसम्म असुरको राजालाई रोक्न सकेको छ भनेर त्यहाँ फुर्ती लाउँदैछ शैतानले। हेर्नुस् त, राम्ररी पढ्यो भने तपाईले राम्ररी पढ्नु होला व्यक्तिगत, यहाँ यति भिन्न
हिजकियालाई गाह्रो भएको छ, जनताहरूले गन गरिरहेछ, ओहो यस्तो यस्तो भनेर ढाक दिँदैछ, यस्तो यस्तो शब्दहरू आउँदैछ भनेर त्यहाँ एकदम हिजकियालाई गाह्रो भयो, हिजकियालाई थाम्न गाह्रो भयो। तर जसै तपाईले 19 मा पढ्यो भने हिजकियाले चाहिँ प्रार्थना गरेको छ परमेश्वरको चरणमा गएर। तपाईले 19 को 14 मा हेर्यो भने त्यहाँ हिजकियाले प्रार्थना गरेको छ परमेश्वरलाई, परमेश्वर पिता फल्ना मान्छेले आएर तपाईको विरुद्धमा बोल्यो, तपाईले त यहुदा देशलाई बचाउन के रे असुरको हातबाट त परमेश्वरले बचाउन सक्दैन भनेर तपाईको विरुद्धमा बोल्दैछ, तपाईको विरुद्धमा त्यो असुरको राजाले बोल्दैछ, के तपाई साच्चै कमजोर प्रभु हो र? तपाई त राजाहरुका राजा प्रभु, तपाई त जीवित प्रभु भनेर चाहिँ यहाँनिर प्रार्थना गर्दैछ। जसै यहाँ हिजकियाले प्रार्थना गर्यो नि, हिजकियाले प्रार्थना गरेपछि त्यो असुरका राजाको हरेक सेनाहरू खत्तम भएको छ। आमेन। यहाँ पढ्यो भने छ नि परमेश्वरले त्यहाँ उसका सेनाहरू सबैले मारेको छ। किनकि उसले परमेश्वरको विरुद्धमा बोल्यो, परमेश्वरको विरुद्धमा बोलेको हुनाले परमेश्वरले चाहिँ त्यसका सबै सेनाहरूलाई खत्तम पार्छ, असुरका सबै सेनाहरूलाई खत्तम पार्छ। अनि म तपाईलाई के भन्छु भने आजको वचनले तपाईलाई भन्न खोजेको कुरा तपाईले के बुझ्नु भन्दा तपाईलाई अलिकति गाह्रो हुन्छ होला बुझ्नलाई। म तपाईलाई यहाँबाट के बुझाउन खोज्दैछु भन्दा जसै हिजकियाले एउटा नराम्रो घटना सुन्यो नि कानले, हैन, हिजकियाले त एउटा निराश पार्ने कुरा सुन्यो नि त, जसै उसको जीवनमा निराश पर्ने कुरा सुन्यो नि हिजकियाले छ नि कहिले पनि त्यो आवाजलाई त्यो परिस्थितिले हेरेर उ रुएर बसेन क्या, तर उसले के गर्यो, जसै उसको जीवनमा नराम्रो भयो नि उ परमेश्वरको नजिक गयो। अनि परमेश्वरको नजिक गएर उसले प्रार्थना गर्यो, परमेश्वर पिता यस्तो अवस्था भइरहेछ, जनताहरू कामिरहेको छ, डराइरहेको छ, के साँच्चै यहुदा देशलाई खत्तम गर्छ त असुरको राजाले? के मेरो देश खत्तम हुने? के अब मेरो राज्य सकिन्छ? के यहुदाको तपाईँ परमेश्वर होइन? के तपाईँले बचाउन सक्नुहुन्न र यो देशलाई भनेर हिजकियाले एकदम रुएर प्रार्थना गर्छ। जसै हिजकियाले विश्वाससँग प्रार्थना गर्छ तब त्यो देश बाँच्छ प्रभुमा। आमेन। अनि म तपाईँलाई के भन्न खोजेको यो वचनले भनेदेखिलाई, यदि तपाईँ पनि हिजकिया जस्तै तपाईँले एउटा गलत आवाजहरू सुन्दै हुनुहुन्छ, यी दिनहरूमा परिस्थिति सुन्दै हुनुहुन्छ, जवानहरूले छ नि, तपाईँ जवानहरूले एकदम गलत कुराहरू सुन्दै हुनुहुन्छ अहिले, कि तिमीले सेवाकाई गर्न सक्दैनौ, तिमी सक्षमको छैनौ, तिमी त पल पल गल्ती गर्छौ, तिमी त परमेश्वरको लागि योग्य पनि छैन। अनि बिरामीहरूले के सुन्दैछ, औ तिमी त निको हुन्छ कि हुँदैन, तिमीलाई त प्रभुले निको पार्छ कि पार्दैन, तिमीलाई त इजरायलको परमेश्वरले निको पार्दैन, तिमीलाई येशू ख्रीष्टले निको पार्दैन, तिमीलाई येशू ख्रीष्टले शान्ति दिँदैन, तिमीलाई त येशू ख्रीष्टमा जीवन छैन, सबै एउटै हो, सक्दैन बचाउन। त्यस्तै गरी यहाँ जसरी बोल्दैछ नि त्यसै गरी तपाईँ र मेरो जिन्दगीमा शैतान बोल्दैछ। तर जसै शैतान बोल्छ नि तपाईँ र मैले त्यसको विरुद्धमा बोल्नुपर्छ। आमेन। हिजकियाले त्यसको विरुद्धमा बोल्यो, हिजकियाले साहस गर्यो, हिजकियालाई यति बिन्न गाह्रो भयो कि उसले भाङ्रा लाएर पुरै त्यो बेला खरानी दलेर उसले प्रार्थना गरेको छ। त्यहाँ राम्ररी पढ्यो भने उसलाई त्यति चिन्ता भएको छ देशको, उसको देशमा नराम्रो घटना घट्न लाग्यो नि त, उसलाई चिन्ता भयो। तपाईँ र मेरो पनि देशमा नराम्रो घटना घटिरहेको छ। दिन प्रतिदिन कोरोनाले मान्छे मर्यो भन्छ, कोरोना भाइरसले संक्रमित भयो भन्छ, विभिन्न नराम्रो न्युजहरू सुन्दैछौँ हामी, नराम्रो न्युजहरू धेरै सुन्दैछौँ हामी, मृत्युको कुराहरू सुन्दैछौँ हामी। तर के तपाईँले यो सुन्दै गर्दा परमेश्वरको अगाडि गएर जीवन बोल्दै हुनुहुन्छ? तपाईँ परमेश्वरको अगाडि गएर जीवन बोल्नुहोस्, परमेश्वरको अगाडि गएर एउटा असल कुरा बोल्नुहोस्, अनि परमेश्वरले तपाईँको जीवनमा अचम्मको काम गर्नुहुन्छ। आमेन। म त यी दिनहरूमा असल कुरा बोल्न आँट गर्दैछु। जिन्दगीमा धेरै हारेँ, म जिन्दगीमा धेरैचोटि म नराम्रो भएँ, तर यी दिनहरूमा चाहिँ मैले के बोल्न थालेँ भने परमेश्वरले मेरो देशलाई निको पार्नुहुन्छ। आमेन। परमेश्वरले रोगीहरूलाई निको पार्नुहुन्छ। म चाहिँ परमेश्वरको सेवा काहीँ गर्न सक्छु, मलाई कसैले रोक्न सक्दैन, यो आवाजले मलाई परमेश्वरको सेवा गर्न रोक्न सक्दैन, यो आवाजले मलाई संगति गर्न रोक्दैन, यो आवाज चाहिँ झुटो आवाज हो। म चाहिँ निको हुन्छु येशूको नाउँमा, म चाहिँ असल छोरी बन्छु येशूको नाउँमा, म चाहिँ असल छोरा बन्छु येशूको नाउँमा। आमेन।
हामीले त धेरैचोटि शैतानले हामीले त विभिन्न आवाज दियो। तपाईहरुको जीवनमा यस्तो भएको छ, तपाईले गलत आवाज सुनेर तपाईको परिवारमा नराम्रो भएको छ, तपाईको हरेक रिलेसनशिपमा बुवा मम्मी अनि तपाईको छोराछोरी जुन रिलेसनशिपहरु कतिपय टाइममा ब्रेक भएको छ, कतिपय टाइममा डिस्कस भएको छ, किन भन्देखिलाई गलत आवाजले गर्दा। प्रियहरु, तपाईहरु मैले जब गलत आवाज सुन्छौ नि, यो गलत आवाजले हामीलाई गलत कुरामा लान्छ। बाइबलले त्यही भन्छ, बुद्धिमानसँग संगत गर्ने बुद्धिमान बन्छ, तर मूर्खसँग संगत गर्नेले नोक्सानी व्यवहार छ। प्रियहरु, तपाई र मैले यदि संसारको कुरा सुन्यो भने, तपाई र मैले शैतानको कुरा सुन्यो भने प्रियहरु, तपाई र मैले जहिले नोक्सानी व्यवहार छ। चंगाई आउँदैन, महिमा आउँदैन हाम्रो जीवनमा। त्यही भएर म तपाईलाई के भन्छु, सही आवाज सुन्नुस्। आजको वचनले के भन्छ, हिजकियाले जस्तै सही आवाज सुन्नुस्। ठुलो ठुलो स्वरले कराएर भन्यो, इजरायलको परमेश्वरले यहुदाको देशलाई बचाउन सक्दैन, असुरको हातबाट बचाउन सक्दैन। तर हिजकियाले के गर्यो, गुप्तमा गएर परमेश्वरलाई प्रार्थना गर्यो। आमेन। परमेश्वर पिता, मेरो देशलाई तपाईले बचाउनु पर्छ, तपाई जीवित परमेश्वर हो। हालेलुया, तपाई जीवित परमेश्वर हो, तपाईले बचाउन सक्नुहुन्छ। मैले विश्वास गरेको परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ। मैले विश्वास गरेको परमेश्वरले चाहिँ मेरो देशलाई, मेरो जातिलाई, मेरो जनतालाई बचाउनु हुनेछ भनिकन जब हिजकियाले विश्वाससँग प्रार्थना गर्यो नि, हिजकियाको प्रार्थना परमेश्वरले सुन्नुभयो। के हिजकियाको प्रार्थना सुन्ने परमेश्वरले तपाईको प्रार्थना सुन्दैन र? तपाईले यहाँ हिजकियाको बारेमा अझै पढ्यो भने थाहा छ, हिजकिया पनि बिरामी हुन्छ। तपाईले त्यहाँ हेर्नु अगाडि अगाडि पढ्दै जानुभयो भने हिजकिया पनि बिरामी हुन्छ। हिजकिया जब बिरामी हुन्छ अनि हिजकियालाई के भन्छ परमेश्वरले, अब तिमी मर्छौ भन्छ। तपाईले त्यहाँ पढ्नु भयो भनेदेखिलाई अब तिमी मर्छौ, अब तिमी चाहिँ अब यताउता ठिक पार, तिम्रो परिवारलाई भन अब तिमी मर्दैछौ भन्छ। तर जसै यो आवाज सुन्छ अनि हिजकियाले चाहिँ नि रुँदै रुँदै प्रार्थना गर्छ। यहाँ तपाईले हेर्नु भयो भने 20 मा छ, दोस्रो राजाको 20 मा हेर्यो भने हिजकिया बिरामी भएको भन्छ। अनि जसै यहाँनिर यसैया अगमवक्ताद्वारा भन्छ, यहाँ के भनेको छ 1 मा, हिजकिया बिरामी भएको 20 को 2 म पढ्छु, राम्ररी ध्यान दिएर बुझ्नु होला वचन है, अलिकति गाह्रो छ यो पुराना करारको भएको हुनाले। यहाँ के लेखेको छ भने 2 मा है, 20 को 2 मा, तब हिजकिया म पहिला 1 देखि पढ्छु ल, 1 देखि। ती दिनमा हिजकिया बिरामी भएर मर्नै लागेका थिए। आमोजका छोरा अगमवक्ता यसैया तिनी कहाँ आएर भने, परमप्रभु यही भन्नुहुन्छ, तेरो घरलाई ठिकठाक पार, किनभने तँ मर्नेछस्, त निको हुने छैनस्। जसै यो आवाज सुन्यो नि उसले एउटा आवाज सुन्यो नि त, मृत्युको आवाज सुन्यो हो कि हैन, एउटा मृत्यु दिने आवाज सुन्यो। ला अब सिद्धियो, हिजकियाको लाइफ गयो। तर हिजकियाले के गर्यो, 2 मा हेर्यो भने, तब हिजकियाले भित्तातिर फर्केर परमप्रभुलाई प्रार्थना गर्यो, हे परमेश्वर सम्झना राख्नुहोस्, म तपाईको सामुन्ने कस्तो विश्वास र सम्पूर्ण हृदयको भक्ति साथ हिँडेको छु र तपाईको दृष्टिमा जे असल छ त्यो गरेको छु। अनि हिजकिया धुरु धुरु रोए भन्छ। यहाँ प्रार्थना छ नि, भित्रबाट प्रार्थना छ क्या। हिजकियाले के सुन्यो, अब तपाईलाई कस्तो होला भन्नु त? तपाईले सुन्नुभयो, ल है भोलि बिहान युजेन तामाङ मर्छ, भोलि बिहानको 4 बजे युजेन तामाङले यो संसार छोड्छ भन्यो भने मलाई कस्तो हुन्छ? भर्खरको मान्छे है, उमेर भएको मान्छे भोलि बिहानै 4 बजे जान्छ अरे, कस्तो हुन्छ मलाई? मलाई रातभरि निन्दा लाग्छ? अब लाग्दैन। मैले के भन्छु, म पनि हिजकिया जस्तै गर्छु, प्रभु म अहिले मर्न चाहन्न, परमेश्वर पिता मलाई माफ गर्नुस्, मैले गल्ती गरे भए मलाई माफ गर्नुस्, तर मलाई बचाउनुस् है। हिजकियाले छ नि मनदेखि नै म बाँच्न चाहन्छु भनिकन प्रार्थना गर्यो। आमेन। के भन्छ यहाँ अन्तिममा, हिजकिया धुरु धुरु रोए भित्तामा। के भन्छ, अब हामीले इमेजिन गर्यो भने हिजकिया पीर व्यथाले भित्तामा टाउको ठोक्दै हात उगार्दै, परमेश्वर पिता मलाई बचाउनुस्, म अहिले मर्न चाहन्न, म अझै लामो आयु बाँच्न चाहन्छु, म अझै बाँच्न चाहन्छु भनेर हिजकियाले सारा हृदयले, सारा प्राणले इजरायलका परमेश्वरमा भरोसा गरेर उले प्रार्थना गर्यो। आमेन।
जसै उसले हृदयबाट प्रार्थना गर्यो नि। यहाँ के भन्छ 5 मा हेर्नुस्, 5 पदमा, फर्केर मेरो प्रजाको अगुवालाई भन्, तेरो पुर्खा दाउदका परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मैले तेरो प्रार्थना सुने र तेरो आँसु देखे, म तँलाई निको पार्नेछु। आजको तेस्रो दिन त परमप्रभुको मन्दिरमा जानेछस्। आमेन। आमेन। के भनेको छ यहाँ परमेश्वरको वचनमा? मैले तेरो प्रार्थना सुने, तेरो आँसु देखे। मेरा प्रियहरू, जब हामी आँसु साथ प्रार्थना गर्दैनौँ नि, हाम्रो प्रार्थनाको सुने हुन गाह्रो हुन्छ। यहाँ परमेश्वरले के भनेको छ? तेरो आँसु देखे, मैले तेरो व्यथा देखे, मैले तेरो हृदयको बोझलाई देखे। आमेन। जब तपाईँ हृदयबाट भन्नुहुन्छ नि, प्रभु म निको हुन चाहन्छु, प्रभु म मेरो समस्याबाट निको हुन चाहन्छु, म मेरो बिरामीबाट, म मेरो आत्माबाट निको हुन चाहन्छु, मलाई यो कुराले सताउँछ, मलाई त्यो कुराले सताउँछ, प्रभु म आज चङ्गाई हुन चाहन्छु, म आज छुटकारा पाउन चाहन्छु। हे मेरा परमेश्वर, मैले गलत आवाज धेरै सुने, मैले गलत आवाज धेरै सुने, आज म सही आवाज सुन्छु कि इजरायलका परमेश्वरले मलाई निको पार्नुहुन्छ। आमेन। येशू ख्रीष्टले मलाई निको पार्नुहुन्छ। अनि यहाँनिर हिजकिया निको भएको छ, अनि हिजकिया निको भएर अझ उसको 15 वर्ष आयु थपेको छ। अनि म तपाईलाई आज के भन्न चाहन्छु भने मेरो प्रियहरू, तपाईँ र मैले कस्तो आवाज सुन्दैछौँ? वचन मैले आधी घण्टा जति, मतलब 20 मिनट 22 मिनट मैले तपाईहरुको बीचमा वचन बाँडे, तर वचनको अन्तिमको मुख्य निष्कर्ष भनेको के भन्दा तपाईँ कुन आवाज सुन्दै हुनुहुन्छ? हिजकियाको जीवनमा गलत आवाज धेरै आयो, गलत आवाज धेरै आयो है, मृत्युको आवाज धेरै आयो, हारको आवाज धेरै आयो, तर हिजकियाले कहिले पनि परमेश्वरलाई विश्वास गर्न छोडेन। उसको जीवनमा जस्तै आवाज आयो, जति नै भनोस् त भोलि मर्नेछस् भन्ने आवाज आयो, तेरो देश अब नष्ट हुनेछ भन्ने आवाज आयो, तेरो प्रजा अब नष्ट हुन्छ, तेरो राज्य अब तसमस हुन्छ भन्ने खालको एउटा गलत आवाजहरू उसको लाइफमा आयो। तर उसले कहिले पनि त्यो परिस्थितिको आवाज सुनेर, त्यसले कहिले पनि संसारको आवाज सुनेन, उसले मात्र येशू ख्रीष्टको आवाज सुन्यो। येशू ख्रीष्टको आवाजले के भन्छ? तिमी निको हुन्छौ। येशू ख्रीष्टको आवाजले के भन्छ? म तिम्रो देशलाई निको पार्नेछु। यदि तिमी आफैलाई नम्र पारेर दुष्टाचार छोडेर मेरो सामु आएर प्रार्थना गर्छौ भने म तिम्रो देश अनि तिम्रो परिवारलाई निको पार्नेछु। आमेन। आमेन। अवस्था यस्तो आएको छ प्रियहरू, तपाईँ कुन आवाज सुन्दै हुनुहुन्छ? तपाईँ अझ पनि छ नि, तपाईँ अझ पनि परमेश्वरको समयलाई चिन्नुहुन्न नि, तपाईँले कहिले पनि परमेश्वरलाई चिन्नुहुन्न। यो समयलाई तपाईँ परमेश्वरको यो समयलाई चिन्नु भएन भने चाहिँ नि तपाईँले चाहिँ नि लाइफमा ठुलो मौका गुमाउनुहुन्छ। म तपाईँलाई फ्याट कुरा भन्न चाहन्छु, मैले त यो ऋतुलाई चिने, यो ऋतुलाई चिनेर म त परमेश्वरलाई भरोसा गर्दैछु। म त दिन रात उहाँसँग बोल्दैछु, उहाँको वचन पढ्दैछु, उहाँसँग म प्रार्थना गर्दैछु, किनकि मैले बाइबल पढ्दै गर्दा चाहिँ नि उहाँ कति महान हुनुहुन्छ मैले थाहा पाएको छु। आमेन। उहाँको वचनले के भन्छ? मानिसको लागि जे असम्भव छ परमेश्वरको लागि त्यो सम्भव छ। डाक्टरले निको पार्न नसक्ने रोग उहाँले निको पार्नुहुन्छ। तपाईँको हृदयको चोटलाई कसैले निको पार्न सक्दैन, तपाईँको हृदयको घाउलाई कसैले निको पार्न सक्दैन, मात्र येशू ख्रीष्टले तपाईँको हृदयको घाउलाई निको पार्छ। म यो कुरा भन्न चाहन्छु प्रियहरू, म तपाईँलाई यही भन्न चाहन्छु, येशू ख्रीष्टको आवाज सुन्नुहोस्, जीवन दिने आवाज सुन्नुहोस्। तपाईँको वरिपरि परिस्थिति छ, तपाईँको वरिपरि धेरै कमजोरीहरू छ, मेरो लाइफमा धेरै कमजोरी छ, हरेकको लाइफमा कमजोरी छ, तर प्रियहरू हामी उहाँको वचनलाई हेरौँ, उहाँको वचनलाई हाम्रो हृदयमा राखौँ। जसै उहाँको वचनलाई हामी हृदयमा राख्छौँ नि, हाम्रो जीवनमा अचम्मको घटनाहरू घट्छ, हाम्रो जीवनमा स्वर्गीय कुराहरू देखा पर्छ। आमेन। प्लिज म तपाईँलाई यही कुरा भन्न चाहन्छु, स्याको रोन्दुरियाला परमेश्वर भलो हुनुहुन्छ। आमेन। अब हाम्रो जीवनमा परमेश्वरले के नयाँ काम गर्नुहुन्छ। आमेन। अब मण्डलीहरूमा एउटा जागृति आउनेछ। आमेन। अब यो मण्डली, अब यहाँ जोइन भएका हरेक जवानहरूले गलत आवाजलाई सुन्दैन। अब यहाँ भेला भएका हरेक विश्वासी जनहरूले जसले येशू ख्रीष्टलाई विश्वास गर्नुहुन्छ, अबदेखि तपाईँहरूले गलत आवाज नसुन्नुहोस्, जीवन दिने आवाज सुन्नुहोस्।
स्वर्गको आवाज सुन्नुस् अनि स्वर्गको आवाजले यही भन्छ तिमी निको हुनेछौ स्वर्गको आवाजले यही भन्छ तिमी प्रभुको निम्ति योग्यको छौ तिमी प्रभुको निम्ति योग्यका छौ कहाँबाट के बज्दैछ अनि आजको वचनलाई म यतिकै राख्छु प्लिज यो डिस्टर्ब कहाँबाट आएको छ होस्टले क्यान्सल गरिदिनुस् मान्छेलाई थ्यांक यू लर्ड प्रभु भलो हुनुहुन्छ आमेन